दर्शकबिन जय मसीह। आज म आङसान होङ ख्रिस्ट होइनन् भन्ने बाइबलीय प्रमाणहरू बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। आङसान होङ ख्रिस्ट होइनन् भन्ने बाइबलीय प्रमाणहरू। प्रिय मित्रहरू, सुरुमा हामी आङसान होङको परिचयबाट सुरु गरौँ। उनको जन्म सन् 1918 मा कोरियाको एक बुद्धिस्ट परिवारमा भएको थियो। लगभग 30 वर्षको उमेरसम्म उनी बुद्धिस्ट नै थिए। सन् 1947 देखि सेभेन्थ डे एडभेन्टिस्ट नामक चर्चमा उनी उपस्थित हुन थाले। सन् 1948 मा उनले बप्तिस्मा लिए, तर सेभेन्थ डे एडभेन्टिस्ट चर्चका दाबी अनुसार सन् 1954 मा उनले बप्तिस्मा लिएको बताउँछन्। यसकारण उनले कहिले बप्तिस्मा लिए भन्ने विषयमा धेरै विवादहरू छन्। सन् 1962 मा सेभेन्थ डे एडभेन्टिस्ट चर्चबाट उनलाई बहिष्कृत गरियो। सेभेन्थ डे एडभेन्टिस्टमा रहँदा उनले निकै नै विवादास्पद तर्कहरू गरेकोले उनलाई त्यहाँबाट झुटा शिक्षक भनेर निकालिएको थियो। त्यसपछि सन् 1964 मा उनले वर्ल्ड मिसन सोसाइटी चर्च अफ गड भन्ने चर्चको स्थापना गरे। सन् 1985 मा मस्तिष्कमा रगत जमेर अर्थात् उच्च रक्तचाप भएर उनको मृत्यु भयो। आङसान होङको मृत्युपछि यसको नेतृत्व जहाङ गिल्जाले गर्दै आएकी छिन्, जसलाई उनका अनुयायीहरूले माता परमेश्वर भनेर मान्दछन्। जहाङ गिल्जा कोरियामा जन्मेकी एक महिला हुन्। उनको जन्म सन् 1943 मा भएको थियो। उनले सन् 1966 मा किम जे हुनसँग विवाह गरेका थिए। विवाहपछि उनीहरू आङसान होङले सुरु गरेको मण्डलीमा जान थाले। पछि उनीहरू त्यो मण्डलीको मिसनरी र प्रचारक भएर काम गर्न थाले। तर दुःखको कुरा, जहाङ गिल्जा आङसान होङको प्रेममा परे। अन्ततः जहाङ गिल्जाले आफ्नो श्रीमान किम जे हुनसँग सम्बन्ध विच्छेद गरेर आङसान होङसँग विवाह गरे। हाल यिनै महिलाले नेतृत्व गर्दै छिन्। वर्ल्ड मिसन सोसाइटी चर्च अफ गडको सिद्धान्तहरू। आङसान होङ दोस्रो पटक आउनुभएका ख्रिस्ट हुन् भनी विश्वास गर्छ। जहाङ गिल्जालाई माता परमेश्वर भनी विश्वास गर्छ। मुक्ति पाउनलाई निस्तार चाड मनाउनुपर्छ भनी सिकाउँछ। आराधना सेवा शनिबार नै गर्नुपर्छ भनी सिकाउँछ। महिलाहरूले प्रार्थना गर्दा अनिवार्य घुम्टो लगाउनुपर्छ भनी सिकाउँछ। आङसान होङको नाममा बप्तिस्मा लिन्छन्। क्रुसलाई मूर्ति पूजाको रूपमा मान्छन्। क्रिसमस र इस्टर मान्दैनन्। प्रार्थनाको अन्तमा स्वर्गीय पिता आङसान होङको नाममा आमेन भन्दछन्। अब हामी आङसान होङ दोस्रो पटक आउनुभएका ख्रिस्ट होइनन् भन्ने बाइबलीय प्रमाणहरू हेर्नेछौँ। पहिलो, आङसान होङको आगमनमा बाइबलका कुनै पनि प्रतिज्ञाहरू पुरा भएनन्। प्रिय मित्रहरू, बाइबलमा प्रभु यीशुको दोस्रो आगमनको विषयमा सुस्पष्ट प्रतिज्ञाहरू छन्। जस्तै उहाँ जसरी स्वर्ग उचालिनुभयो त्यसरी नै फेरि आउनुहुनेछ। प्रेरित 1:11। उहाँ जैतुन डाँडाबाट माथि स्वर्गतिर जानुभयो, उहाँ फेरि जैतुन डाँडामा फर्केर आउनुहुनेछ। जकरिया 14:4। उहाँ आँखाले देख्दा देख्दै स्वर्ग जानुभयो, उहाँ फेरि देख्ने गरी फर्केर आउनुहुनेछ। मत्ती 24:30। उहाँ बादलमा लोप हुनुभयो, उहाँ फेरि बादलमा सवारी भई फर्केर आउनुहुनेछ। प्रकाश 1:7। उहाँको स्वर्गारोहण महिमाले पूर्ण थियो। उहाँ फर्केर आउनुहुँदा झन बढी शक्ति र ठुलो महिमाका साथ आउनुहुनेछ। मत्ती 24:30। उहाँ हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा र परमेश्वरका तुरहीको चर्को स्वरसित
स्वर्गबाट ओर्लनुहुनेछ। पहिलो थेसलोनिकी 4:16। जसरी बिजुली चम्कदा पूर्वबाट पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै येशूको आगमन हुनेछ। मत्ती 24:27। प्रिय मित्रहरू, सन् 1918 आङसान होङको आगमनमा बाइबलका यी कुनै पनि प्रतिज्ञाहरू पुरा भएनन्। न त यीशु उचालिनु भए झैँ गरी आए, न त जैतुन डाँडामा नै आए, न त बादलको सवारीमा सबैले देख्ने गरी नै आए, न त ठुलो शक्ति र महिमाका साथ नै आए, न त हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित नै ओर्लेर आए, न त बिजुली चम्किँदा सबैले थाहा गरे झैँ आए। त्यसैले प्रिय मित्रहरू, आङसान होङ ख्रिस्ट होइन। दोस्रो, आङसान होङले मूर्ति पूजा गरे। परमेश्वर भन्नुहुन्छ, म बाहेक अरू कुनै देवता देवी नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, मूर्तिहरूका सामु ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म तिमीहरूका परम प्रभु डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खका अधर्मको दण्ड उनीहरूका सन्तानहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। प्रस्थान 20:3-4। यीशुले पनि यही आज्ञा दिनुभएको छ। तैँले परम प्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले र तेरो सारा प्राणले र तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। लुका 12:30। प्रिय मित्रहरू, बाइबलका यी आज्ञाहरूबाट स्पष्ट थाहा हुन्छ कि परमेश्वर मूर्ति पूजालाई घृणा गर्नुहुन्छ। परमेश्वर मूर्ति पूजामा संलग्न हुनेहरूलाई दण्ड दिनुहुन्छ। आङसान होङको जन्म सन् 1918 कोरियाको एक बुद्धिस्ट परिवारमा भएको थियो। लगभग 30 वर्षको उमेरसम्म उनी बुद्धिस्ट नै थिए। यदि आङसान होङ ख्रिस्ट हुनुभएको भए मूर्ति पूजा गर्थेनन्, मूर्ति पूजालाई घृणा गर्थे। आफै परमेश्वर भएर जीवनको 30 वर्ष कसरी अरू देवताको पूजा गर्न सक्छ? यीशु ख्रिस्टलाई हेर्नुहोस्, उहाँले सानैदेखि परमेश्वरको वचन पालन गर्नुहुन्थ्यो। तसर्थ हामी भन्न सक्छौँ कि आङसान होङ ख्रिस्ट होइनन्। तेस्रो, आङसान होङले विवाह गरेर घरजम गरे। प्रिय मित्रहरू, यीशु ख्रिस्ट 2023 वर्ष अगाडि यो संसारमा आउनुभयो र उहाँ 33 वर्ष यो संसारमा रहनुभयो, तर उहाँले विवाह गर्नु भएन, न त कसैलाई प्रेम जालमा फसाउनु भयो। दोस्रो आगमनमा पनि विवाह गर्नु हुनेछ भनेर कहीँ कतै भविष्यवाणी गरिएको छैन। तर आङसान होङले त एकभन्दा बढीलाई विवाह गरे। उनको पहिलो श्रीमती वाङ वन सन थियो। उनीहरूको 3 सन्तान थिए। दोस्रो श्रीमती जहाङ गिल्जा थिइन्। वास्तवमा जहाङ गिल्जा किम जे हुनकी श्रीमती थिइन्। विवाहित भएर पनि जहाङ गिल्जा आङसान होङको प्रेममा फसिन्। अन्ततः उनले आफ्नो प्रथम श्रीमान किम जे हुनसँग सम्बन्ध विच्छेद गरेर आङसान होङसँग विवाह गरे। प्रिय मित्रहरू, मत्ती 19:9 उल्लेखित येशूको वचन अनुसार उनीहरूले व्यभिचार गरेको देखिन्छ, जहाँ यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु, जसले व्यभिचारको कारण बाहेक आफ्नी पत्नीलाई त्यागेर अर्कीसँग विवाह गर्दछ त्यसले व्यभिचार गर्दछ, अनि जसले त्यागिएकीलाई विवाह गर्छ त्यसले पनि व्यभिचार गर्दछ। अब तपाईँ आफै भन्नुहोस्, यीशु ख्रिस्टले यस्तो पाप गर्नु होला त? अवश्य पनि गर्नुहुन्न। जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ भनेर सिकाउनु हुने येशूले यस्तो पाप गर्न सक्नुहुन्न। तर ख्रिस्ट भनिने आङसान होङ र माता परमेश्वर भनिने जहाङ गिल्जाले येशूको वचन
विपरीत गरे। त्यसैले आङसान होङ ख्रिस्ट हुन सक्दैन। चौथो, बाइबलमा आङसान होङको नाम उल्लेख गरेको छैन। प्रिय मित्रहरू, बाइबलमा आङसान होङको नाम कहीँ कतै पाइँदैन, तर वर्ल्ड मिसन सोसाइटी चर्च अफ गडले आङसान होङको नाममा बप्तिस्मा दिन्छ, आङसान होङको नाममा प्रार्थना गर्छ। उनीहरूले पिता, पुत्र र पवित्र आत्मा नै आङसान होङ हो भनी सिकाउँछ। प्रकाश 3:12 यीशुले भन्नुभएको नयाँ नाउँ आङसान होङ हो भनी उनीहरू विश्वास गर्छन्। तर बाइबलले पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्नुभएको छ। मत्ती 28:19। यीशुको नाममा प्रार्थना गर भन्नुभएको छ। यूहन्ना 14:12-13। बाइबलले स्पष्ट भन्छ कि यीशु नै हरेक नाउँभन्दा उच्च छ, कि हरेक प्राणीले यीशुको नाउँमा घोडा टेक्नुपर्छ र हरेक जिब्रोले यीशु ख्रिस्टलाई प्रभु भने स्वीकार गर्नुपर्छ। फिलिपी 2:9-11। बाइबलमा हुँदै नभएको नाममा बप्तिस्मा दिनु, प्रार्थना गर्नु वा घोडा टेक्नु, बाइबलमा हुँदै नभएको नामलाई प्रभु भनी स्वीकार गर्नु मूर्ति पूजा हो। त्यसैले आङसान होङ ख्रिस्ट होइन। पाँचौँ, आङसान होङ रोगी र दुर्बल थिए। प्रिय मित्रहरू, आङसान होङ शारीरिक रूपमा पनि रोगी र दुर्बल थिए। उनको आँखा कमजोर थियो, उच्च रक्तचापको बिमारी थियो। उनको मृत्यु पनि मस्तिष्कमा रगत जमेर अर्थात् उच्च रक्तचापको कारण भएको थियो। तर यीशु त्यस्तो हुनुहुन्थेन। बाइबल भन्छ उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। मत्ती 8:17। यीशुले हजारौँ रोगीहरूलाई निको पार्नुभयो, भूत आत्माहरूलाई निकाल्नुभयो, अन्धोलाई दृष्टि दिनुभयो, मरेकाहरूलाई जीवित पार्नुभयो। वास्तवमा यीशुले निको पार्न नसक्ने कुनै रोग थिएन। बाइबल भन्छ अब उहाँ फेरि दोस्रो पटक आउनुहुँदा झन बढी शक्तिशाली र ठुलो महिमाका साथ आउनुहुनेछ। मत्ती 24:23। त्यसैले आङसान होङ ख्रिस्ट हुन सक्दैन। छैटौँ, आङसान होङको मृत्यु भयो। प्रिय मित्रहरू, यदि आङसान होङ दोस्रो पटक आउनुभएको ख्रिस्ट हो भने मर्ने थिएन, किनकि बाइबल भन्छ हामी जान्दछौँ कि ख्रिस्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो। रोमी 6:9। यीशु स्वयंले यसरी भन्नुभएको छ, नडराऊ, आदि र अन्त्य म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। प्रकाश 1:17-18। माथिका पदहरूबाट स्पष्ट थाहा हुन्छ कि यीशु अब मर्नुहुने छैन। मृत्युको राज्य उहाँमाथि छैन। उहाँ सदा सर्वदाको निम्ति जीवित हुनुभयो। तर आङसान होङ 67 वर्षको उमेरमा मृत्यु भयो। त्यसैले आङसान होङ ख्रिस्ट होइन। अन्तमा प्रिय मित्रहरू, माथि उल्लेख गरिएका प्रमाणहरूले आङसान होङ दोस्रो पटक आउनुभएका ख्रिस्ट हुन सक्दैनन् भनेर प्रमाणित गर्दछ। यीशुले भन्नुभयो, तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन्। मत्ती 24:23-24। यो वचन अनुसार आङसान होङ एक झुटा अगमवक्ता मात्र थिए। उनले सन् 1967 र 1988 येशू ख्रिस्टको दोस्रो आगमन हुन्छ भनेर भविष्यवाणी गरेका थिए, तर उनको भविष्यवाणी पुरा भएन। सन् 2012 पृथ्वीको अन्त्य हुन्छ भनी घोषणा गर्नेहरू पनि यिनीहरू नै थिए। नेपालमा यो समूहलाई परमेश्वरको मण्डली वा सियोन भनेर चिनिन्छ। यो समूह नेपालमा धेरै सक्रिय भएर लागिरहेका छन्। यसकारण यस्तो भ्रमपूर्ण झुटो शिक्षाबाट हामी सबै
होसियार हुनु आवश्यक छ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।